यो चिनिया अन्तर्राष्ट्रिय रेडियोको नेपाली सेवा हो। आदरणीय श्रोता नमस्कार। आज वैशाख 23 गते तदनुसार मे 6 तारिक शुक्रबार। आजका मुख्य समाचार। सी जिनपिङद्वारा चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समिति अन्तर्गत राजनीतिक ब्युरोको स्थायी सदस्य समितिको बैठकको अध्यक्षता, युक्रेन समस्याबाट आउने असरको फैलावट नियन्त्रणबारे चीनको आह्वान र वर्षायाममा 200 मेगावाट विद्युत भारतमा बेच्न नेपालद्वारा टेन्डर आह्वान। अब चेतनाथ आचार्यबाट विस्तारमा समाचार सुन्नुहोस्। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समिति राजनीतिक ब्युरोका स्थायी सदस्य समितिको बैठक मे 5 तारिक आयोजना भएको छ। सो बैठकले वर्तमान कोरोना महामारीको परिस्थितिको विश्लेषण गर्दै महामारीको प्रतिरोध र नियन्त्रण सम्बन्धी महत्त्वपूर्ण कार्यको विश्लेषण गरेको छ। साथै चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिका महासचिव सी जिनपिङले सो बैठकको अध्यक्षता गर्नुहुँदै महत्त्वपूर्ण सम्बोधन पनि गर्नुभएको छ। सो बैठकका अनुसार कोरोना महामारी देखा परे यता चीनले जनता र जनताको प्राणलाई प्राथमिकतामा राखेर विभिन्न परिस्थितिमा महामारीको प्रतिरोध सम्बन्धी कदमको निरन्तर रूपमा सुधार गरेको छ। महामारीको प्रतिरोध कार्यमा महत्त्वपूर्ण रणनीतिक उपलब्धि हासिल भएको छ। चीनले वुहानको सफलताका साथ संरक्षण गरेपछि विशाल साङ्घाईको संरक्षणमा पनि अवश्य नै सफलता प्राप्त गर्नेछ। हाल विश्व महामारीको स्थिति यथावत रूपमा गम्भीर रहेको छ भने भाइरस निरन्तर रूपमा बदलिँदै आएको छ। चीनभरि चिनिया चिकित्सा स्रोतको अभाव रहेको कारण यदि महामारीको प्रतिरोध कार्यमा शिथिलता आएमा आर्थिक र सामाजिक विकास तथा जनताको प्राणको सुरक्षा र स्वास्थ्यमा गम्भीर प्रभाव पर्नेछ। हाल महामारी प्रतिरोध कार्यको निर्णायक अवधिमा छ। चीनले समयमै महामारीको प्रतिरोध सम्बन्धी कदममा सुधार गर्नुपर्छ र भाइरस बदल्ने रूपको अनुसन्धान जोडतोडसँग गर्नुपर्छ। यसका साथै सर्वसाधारणको आधारभूत जीवन र आवश्यक सरसामानको आपूर्तिलाई प्रत्याभूति दिनुपर्छ, सो बैठकमा जोड दिइएको छ। बेइजिङ समयअनुसार मे 6 तारिक दिउँसो 1 बजे कुवेत स्थित एसिया ओलम्पिक परिषद र हाङचौ एसिया खेलकुद समारोह आयोजक समितिका प्रतिनिधिहरूले अनलाइन बैठकमा भाग लिएका छन्। चालु वर्षको सेप्टेम्बर 10 देखि 25 सम्म आयोजना हुने हाङचौ 19औं एसिया खेलकुद समारोह 2022लाई पछि सारिने निर्णय सो बैठकले गरेको छ। यस पटकको खेलकुद समारोहको नाम र चिन्ह परिवर्तन नगर्ने पनि जनाइएको छ। तोकिने नयाँ समयलाई एसिया ओलम्पिक परिषद, चिनिया ओलम्पिक खेलकुद समिति र हाङचौ एसिया खेलकुद आयोजक समितिले छलफल गरेपछि घोषणा गरिनेछ। सोही दिनको दिउँसो 3:30 बजे हाङचौ स्थित 19औं एसिया खेलकुद समारोह आयोजक समितिले एक सूचना जारी गर्दै महामारीको प्रभाव भए तापनि 19औं एसिया खेलकुद समारोहको तयारी सुचारू रूपमा भइरहेको बताएको छ। सम्बद्ध सबै पक्षहरूको संयुक्त प्रयासमा एसिया खेलकुदका सबै तयारीलाई अघि बढाउँदै जानेछ। पछि सारिएको हाङचौ एसिया खेलकुद समारोह पूर्ण रूपमा सफल हुने विश्वास पनि गरिएको छ। लगातार 5वटा कन्सर्टहरू, 20वटा सिम्फनी अर्केस्ट्रा, 30वटा भन्दा बढी चिनिया र विदेशी प्रसिद्ध गीतहरूको प्रदर्शन, अनलाइन संयुक्त वादन, 1000 जना भन्दा बढी कलाकारहरूको सहभागिता, 2.5 करोड भन्दा बढी क्रस मिडिया भ्यूहरू, यी सबै सीएमजी र 20वटा चिनिया सिम्फोनी अर्केस्ट्राको संयुक्त प्रयासमा गरिएको सङ्गीतबाट न्यानोपनको फैलावट, दृढताबाट विजयी प्राप्त नामक अनलाइन प्रदर्शन हो। यही मे 1 अनलाइन कन्सर्टले मे 1 विदाको अवधिमा सामाजिक ध्यानाकर्षण तानेको छ। अप्रिल 30 देखि मे 4 सम्म सीएमजी र 20वटा चिनिया सिम्फोनी अर्केस्ट्राहरूले संयुक्त रूपमा लगातार 5 दिनसम्म हरेक रात मे 1 अनलाइन कन्सर्ट आयोजना गरेका थिए, जसबाट स्वदेश तथा विदेशमा रहेका नेटिजनहरू र संगीत उद्योगबाट ठूलो ध्यानाकर्षण गराएको छ। स्थानीय समयअनुसार मे 5 तारिक संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदमा युक्रेन समस्याबारे बहस भएको छ। बहसमा संयुक्त राष्ट्रसङ्घका लागि चिनिया आवासीय प्रतिनिधि चाङ चुनले सम्बोधन गर्दै भन्नुभएको छ, युक्रेन युद्ध 2 महिनाभन्दा बढी समयसम्म चलिरहेको छ। द्वन्द्व जति लगातार चल्दै आइरहन्छ, जनताको पीडा त्यति नै थपिँदै जान्छ। युद्ध विरामलाई अघि बढाउने प्रयासलाई अझ ठूलो पार्नु नै तत्कालको प्राथमिकता हो भन्ने अडान चीनले बारम्बार राखिरहेको छ। चाङ चुनले अगाडि भन्नुभयो, लामो समयसम्म चल्ने
र द्वन्द्व विस्तारित हुने सङ्केतहरू चिन्ताजनक रहेका छन्। अन्तर्राष्ट्रिय समुदायले रुस युक्रेन वार्ताका लागि सकारात्मक वातावरण सिर्जना गर्नुपर्छ र अशान्ति बढाएर फाइदा लिने विचार गर्नुको सट्टामा राजनीतिक समाधानका लागि अझ बढी कामहरू गर्नुपर्छ। चाङले जोड दिँदै भन्नुभयो, युद्ध जारी रहिरहेको र चौतर्फी तथा जबरजस्ती नाकाबन्दी लगाएकाले खाद्यान्न, तेल र अन्य क्षेत्रको चर्को मूल्य वृद्धिका लागि थप पैसा तिर्नु परेको बाध्यता विश्वका विभिन्न मुलुक, विशेष गरी विकासोन्मुख मुलुकका जनतामा छ। समष्टिगत नीतिको समन्वयलाई सुदृढ पार्दै अन्तर्राष्ट्रिय समाजको संयुक्त प्रयासमा युक्रेनमा द्वन्द्वबाट आउने नकारात्मक असरको विस्तारको नियन्त्रण गर्नुपर्ने आह्वान चीनले गरेको छ। अन्त्यमा चाङचुनले औल्याउनुभयो, विश्वलाई नयाँ शीत युद्धको आवश्यकता छैन र ठूलो अशान्ति तथा विभाजनको सामना पनि गर्न सक्दैन। सबै राष्ट्रहरूले संयुक्त राष्ट्रसङ्घको बडापत्रमा उल्लेखित उद्देश्य र सिद्धान्तप्रति आफ्नो प्रतिबद्धतालाई दोहोर्याउनुपर्छ र सुरक्षाको अविभाजन सिद्धान्तको दृढतापूर्वक पालना गर्नुपर्छ। छलफल मार्फत एकताबद्ध भएर सन्तुलित, प्रभावकारी र दिगो हुने विश्वव्यापी र क्षेत्रीय सुरक्षा संरचनाको स्थापना गर्नुपर्छ। अमेरिकी सरकारले रुस युक्रेन द्वन्द्वलाई चर्को पारिरहेको छ। एकै समयमा प्रमुख अमेरिकी सैन्य औद्योगिक कम्पनीहरूको स्टक मूल्यहरू तीव्र रूपमा बढ्दै गइरहेको छ। द्वन्द्व र युद्ध उठाएर धन सङ्कलन गर्ने अमेरिकी गतिविधिप्रति अन्तर्राष्ट्रिय समुदायले व्यापक आशंका र असन्तुष्टि व्यक्त गरेको छ। जानाजानी युद्ध भड्काइरहेको र यसलाई चर्को पारिरहेको अमेरिकाको उद्देश्य नै रुस युक्रेन द्वन्द्वलाई निरन्तरता दिँदै आफ्नै भूराजनीतिक स्वार्थ खोज्नु हो भन्ने विश्वास अन्तर्राष्ट्रिय जनमतले मानेको छ। यसै क्रममा अमेरिकी सरकारी अधिकारीहरू, सैन्य औद्योगिक कम्पनीहरू र कङ्ग्रेसका सदस्यहरू सबैले आफ्नो आवश्यक सेयर झिक्दै धेरै पैसा कमाइरहेका छन्। धेरै अमेरिकी कङ्ग्रेसका सदस्यहरू, मुख्य समाचार माध्यमहरू र उच्च सरकारी अधिकारीहरू अमेरिकी सैन्य औद्योगिक कम्पनीहरूसँग घनिष्ठ छन्। सम्बन्धित कम्पनीहरूको स्टक मूल्यहरू आकाश छोएर प्रशस्त नाफा कमाएका छन्। साथै अमेरिका र युरोपेली मुलुकहरूको रक्षा बजेट बढ्दै गइरहेको हाराहारीमा ती सैन्य कम्पनीहरूले रक्तपात युद्धबाट धनको उपलब्ध अवसर सफलतापूर्वक पाएका छन्। अमेरिकाले रुस र युक्रेन बीचको द्वन्द्वलाई उक्साएर विश्व ऊर्जा बराबरको मूल्य ठूलो परिधिमा वृद्धि गरेको छ। यसै क्रममा अमेरिकी तेल तथा ग्यास कम्पनीहरूले यसै द्वन्द्वबाट धेरै पैसा कमाइसकेका छन्। मार्च 19 देखि 25 सम्म अमेरिकाले रुसबाट आयात गरेको तेलको परिमाण अघिल्लो साताको तुलनामा 43% वृद्धि भएको छ र प्रतिदिन 1 लाख ब्यारेल तेलको आयात गरेको अमेरिकी ऊर्जा सूचना प्रशासनले जनाएको छ। अमेरिकी गतिविधिबारे चर्चा गर्दै अन्तर्राष्ट्रिय मामिला सम्बन्धी स्पेनी विशेषज्ञ जुलियो रियोसले औल्याएका छन्, रुस युक्रेन द्वन्द्वमा वाशिङटन सबैभन्दा ठूलो विजेता हो। अमेरिकाले एकातिर आफ्नै हिसाबले गणना गरिरहेको छ भने अर्कातिर अरूको समस्यालाई चर्को पारिरहेको छ। एउटै ढुङ्गाले धेरै चरा मार्ने यस्तो चेष्टा अमेरिकाको छ। अमेरिकामा पहिलोपटक दैनिक अस्पताल भर्ना दर र कोभिडबाट मृत्यु हुनेको संख्या आगामी महिनामा बढ्ने अनुमान गरिएको छ। अमेरिकाको रोग नियन्त्रण र रोकथाम केन्द्रद्वारा उक्त अनुमान गरिएको हो। अनुमान अनुसार आगामी 2 हप्तामा लगभग 5000 को मृत्यु हुनेछ। ओहायो, न्युयोर्क र न्युजर्सीले आउने हप्ताहरूमा दैनिक मृत्युको सबभन्दा ठूलो चाप रहने प्रक्षेपण गरेका छन्। हामी अझै पनि महामारीको बीचमा छौँ, पक्का हुनुको लागि त्यहाँ कुनै भ्रम छैन। राष्ट्रका शीर्ष संक्रामक रोग विशेषज्ञ डाक्टर एन्थोनी फौसीले गत हप्ता विदेश नीतिलाई व्याख्या गर्दै भन्नुभएको अमेरिकाको एबीसी न्युजले लेखेको छ। नेपाल विद्युत प्राधिकरणले वर्षायाममा नेपालमा खपत गरी जगेडा भएको विद्युत भारतमा प्रतिस्पर्धी दरमा बिक्री गर्न टेन्डर आह्वान गरेको छ। प्राधिकरणले शुक्रबार टेन्डर आह्वान गर्दै नेपालका जलविद्युत आयोजनाहरूबाट उत्पादित 200 मेगावाट विद्युत बिक्रीका लागि भारतीय कम्पनीहरूसँग प्रस्ताव माग गरेको अनलाइन खबरले लेखेको छ। 15 नेपाली सहित कम्तीमा 26 जनाले बिहिबार विश्वको तेस्रो अग्लो हिमाल कञ्चनजङ्घा आरोहण गरेका छन्। पायोनियर एडभेन्चर प्रालिका महाप्रबन्धक निमेश कार्कीका अनुसार बाटो बनाउँदै सङ्खुवा सभाका मिङमा दोर्जी शेर्पा र सानु शेर्पा दिउँसो 4:52 शिखरमा पुगेको कान्तिपुर अनलाइनले लेखेको छ।
डोटी जिल्लाका विभिन्न जंगलमा यति बेला काफल पाकेर राताम्य भएका छन्। कुनै बेला स्थानीय नागरिकले मात्रै खाने तथा बाँकी रहेका काफल बाँदरले खाने गरेको भए पनि अहिले भने नागरिकले टिपेर धमाधम बिक्री गर्न थालेका छन्। यहाँका जंगलमा पाकेका काफल टिपेर स्थानीयवासीले बिक्री वितरणका लागि यहाँका राजमार्ग तथा बजारमा ल्याउन थालेका छन्। काफल टिपेर बिक्री गर्न थालेपछि यहाँका नागरिकको आम्दानीको गतिलो स्रोत बन्दै गएको न्युज पोलार अनलाइनले लेखेको छ। बजारमा विभिन्न ब्रान्डका फरक फरक स्वादका रेडिमेड अचार किन्न पाइन्छ। उत्पादित अचारको खपत बढी मात्रामा आन्तरिक बजारमै हुने भए पनि विदेश समेत निर्यात हुन थालेको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। चालु आर्थिक वर्षको पहिलो 9 महिनामा झन्डै 2.25 करोड रुपियाँको अचार बाहिरिएको छ, जसमा लप्सी, मुला, गाजर, अकबरी खोर्सानीका अलावा बफ, चिकन र माछाको समेत अचार निर्यात भएको कान्तिपुर अनलाइनले लेखेको छ। यो चिनिया अन्तर्राष्ट्रिय रेडियोको नेपाली सेवा हो। यतिन्जेल सुन्दै हुनुहुन्थ्यो समाचार पुरा भयो। विश्व दृष्टिकोण। विश्व दृष्टिकोण। अमेरिकी परराष्ट्र मन्त्रालयको वेबसाइटले हालै एक वक्तव्य प्रकाशित गर्दै चीनका केही अधिकारी र सञ्चार माध्यमले युक्रेन समस्यामा रुसको नक्कली सूचनालाई बढाइ चढाइ गरेको भन्दै बदनाम गरेको छ। उक्त तथाकथित वक्तव्यबाट हेर्दा यो वक्तव्य नक्कली सूचना हो। उक्त वक्तव्य अनुसार युक्रेनमा अमेरिकाको जैविक रासायनिक प्रयोगशाला छ भन्ने रुसको नक्कली सूचनाको चीनले बढाइ चढाइ गरेको छ। वास्तवमा अमेरिका आफैले उक्त सूचनालाई पहिले नै मान्यता दिइसकेको छ। सन् 2021 नोभेम्बरमा अमेरिकाले जैविक हतियार सन्धिमा हस्ताक्षर भएका मुलुकहरूको सम्मेलनमाझ पेश गरेको कार्य दस्तावेजमा युक्रेनमा अमेरिकाका 26वटा जैविक प्रयोगशाला रहेको स्वीकार गरेको थियो। सन् 2022 मार्चमा अमेरिकी प्रतिरक्षा मन्त्रालयले सार्वजनिक गरेको दस्तावेजमा युक्रेनमा अमेरिकाका 46वटा सहयोगात्मक प्रबन्ध रहेको कुरा उल्लेख गरेको थियो। अमेरिकाले जारी गरेका ती सूचना पनि नक्कली हुन् कि? युक्रेन समस्यामा नक्कली सूचना फैलाएको अमेरिकी अधिकारी र सञ्चार माध्यम हुन्। चीन सरकारको नक्कली सूचनाको बदनामबाट असर परेको पक्ष मात्र हो। हाल चीनिया सञ्चार माध्यमले युक्रेन समस्यामा अमेरिकाले चीनको बदनाम गर्ने गलत भनाइ सम्बन्धी लेख प्रकाशित गरेको छ। उक्त लेखले निर्विवाद वास्तविकता र ठोस तथ्याङ्क मार्फत अमेरिकाले फैलाएको चीन सम्बन्धी गलत भनाइको विश्लेषण गरेको छ।